हेलम्बु र मिलम्चीका बाढी प्रभावितलाई 2 करोड सहयोग गर्ने काठमाडौँ महानगरको घोषणा। सबै पत्रकारलाई कोरोना खोप उपलब्ध गराउन माग गर्दै सर्वोच्चमा रिट। मेगा ब्याङ्कका ग्राहकहरूलाई दराजबाट सामान किन्दा 15% छुट दिन मिल्ने। कुम्भ मेलामा सहभागी हुने 1 लाखभन्दा धेरैको कोरोना रिपोर्ट नक्कली। नेपाली कामदार धेरै भएका देशमा हवाई उडान सुरु गर्ने निर्णय। असार 25 गतेसम्म कर बुझाउन सरकारको निर्देशन। काठमाडौँमा करदातालाई विशेष छुट। मदन कृष्ण लेख्छन्, के सोचे मैले, के भयो अहिले। भर्ना अभियानकै क्रममा निजी विद्यालयमा शुल्क विवाद। भोकै रहेकालाई नाइट क्लब एलओडीले खुवायो निशुल्क खाना। सिन्धुपाल्चोकका बाढी प्रभावितलाई सहयोग गर्दै नायिका श्वेता र पूजा। भारतीय सेनाले पहिलो पटक नेपाली महिलाका लागि भर्ती खोल्यो। योग्यता 10 कक्षा पास। मनाङमा बाढीका कारण यात्रा टिप्न गएका 75 जना अल्पत्र। सुनको मूल्य तोलामा 1100ले घट्यो। श्रम स्वीकृति हप्तामा कति दिन खुल्ने भन्ने बारे विशेष रिपोर्ट पनि आजकै समाचारमा। बाढीको उच्च जोखिममा गाईघाट बजार। गाउँमा उत्पादित आलुले पाएन बजार। फेरि भरियो सिस्डोल। रोकियो फोहोर विसर्जन। कोरोना जोखिमको कारण देखाउँदै पोर्चुगलले लगायो नेपाललाई यात्रामा प्रतिबन्ध। रासायनिक मल नपाउँदा किसान आक्रोशित। प्युठान र अर्घाखाँची जोड्ने पक्की पुल भत्कियो। भुटोल पाल्पा सडक एकतर्फी सञ्चालनमा। शान्ति सैनिक योगदान गर्ने राष्ट्रहरूको सूचीमा नेपाल तेस्रो स्थानमा। बाख्रा हेर्न गएका 2 बालबालिकाको पहिरोमा परे मृत्यु। डडेलधुराका आधा दर्जन ग्रामीण सडक अवरुद्ध। 16 वर्षपछि रामोसले छाडे रियल माड्रिड। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा मुलुकभर 2607 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 12484 जनाको आरडिटी पीसीआर र एन्टिजेन परीक्षण गर्दा 2607 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 7711 जनाको पीसीआर विधिबाट परीक्षण गर्दा 1768 जना र 4773 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 8839 जनामा संक्रमण पुष्टि भएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा थप 39 संक्रमितको निधन भएको छ। हालसम्म कोरोना संक्रमणबाट निधन हुनेको संख्या 8597 पुगेको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले सिन्धुपाल्चोक, हेलम्बु र मेलम्चीका बाढी प्रभावितलाई रु 2 करोड सहयोग गर्ने घोषणा गरेको छ। बिहिबार महानगरका मेयर विद्यासुन्दर साक्यले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै हेलम्बु र मेलम्चीका बाढी प्रभावितलाई रु 2 करोड सहयोग गर्ने घोषणा गरेका हुन्। मेयर साक्यले काठमाडौँलाई पानी दिएको कारण हेलम्बु र मेलम्चीलाई उक्त रकम सहयोग गरेको बताएका छन्। मेयर साक्यका अनुसार उक्त रकम बाढी प्रभावितको राहत तथा उद्धारका लागि खर्च गर्नका लागि दिएको जानकारीमा आएको छ। गत मङ्गलबार अविरल वर्षासँगै आएको पहिरोका कारण मेलम्ची खोलामा बाढी आउँदा हेलम्बु र मेलम्चीका अधिकांश क्षेत्रहरू डुबानमा परेका छन्। उक्त बाढीकै कारण सयौं जना घरबार विहीन पनि बनेका छन्। त्यसैगरी अब अर्को समाचार। मेगा ब्याङ्क नेपाल लिमिटेडका ग्राहकहरूले दराज.कमबाट सामान खरिद गर्दा हरेक बिहिबार 15% छुट प्राप्त गर्ने भएका छन्। कोभिड-19बाट उत्पन्न विशेष परिस्थितिलाई ध्यानमा राख्दै मेगा ब्याङ्क र दराज.कम बीच मेगा ब्याङ्कका ग्राहकहरूलाई विशेष छुटमा सहज र सुरक्षित रूपमा घरमै सामान पुर्याउने सम्झौता भएको हो। सम्झौता अनुसार मेगा ब्याङ्कका डेबिट कार्ड प्रयोगकर्ताले 10% र क्रेडिट कार्ड प्रयोगकर्ताले दराजबाट सामानमा खरिदमा 15% अथवा बढीमा 500 छुट पाउने बताइएको छ। डिजिटल ब्याङ्किङ अन्तर्गत नगदविहीन कारोबारलाई बढावा दिन सरकारको नीतिलाई प्राथमिकतामा राखी मेगा ब्याङ्कले दराजसँग सम्झौता गरेको हो। दराज.कमको वेबसाइट तथा मोबाइल एप्स मार्फत सामान अर्डर गरी घरमै सामान प्राप्त गर्न सकिनेछ। त्यसैगरी अब अर्को समाचार। नेपाली चलचित्रका नायिका पूजा शर्मा र श्वेता खड्काले सिन्धुपाल्चोकका बाढी प्रभावितलाई सहयोग वितरण गर्ने भएका छन्। पूजा शर्मा र खड्का मेलम्ची आएको बाढीका कारण प्रभावित भएकाहरूलाई सहयोग गर्न अगाडि सरेका हुन्। नायिका पूजा सिन्धुपाल्चोकका बाढी प्रभावितहरूका लागि शुक्रबार सहयोग वितरण गर्ने तयारी गरेकी छन्। त्यस्तै नायिका श्वेता खड्काले पनि मेलम्चीको समस्या सबैको समस्या भएको भन्दै शुक्रबार सहयोग वितरण गर्न जाने तयारी गरेकी छन्। दर्शकबिन, नेपाललाई असहज अवस्था सिर्जना हुँदा राहत कार्यक्रम लिएर पुग्ने यी 2 नायिकाहरूलाई सम्मान स्वरूप यो भिडियोलाई लाइक गर्दै कमेन्टमा धेरै धेरै धन्यवाद लेख्न नबिर्सिनुहोला। त्यसैगरी अब सुन सम्बन्धी महत्त्वपूर्ण जानकारी। स्थानीय बजारमा सुनको भाउ घटेको छ। 1100 रुपियाँले घटेर
92,000 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। बुधबार सुनको मूल्य 93,061 रुपियाँमा कारोबार भएको थियो। तेजाबी सुनको मूल्य 91,500 रुपियाँ रहेको छ। सुनको मूल्यसँगै चाँदीको मूल्य पनि घटेको छ। चाँदी तोलामा 20 रुपियाँले घटेर 1,340 रुपियाँमा कारोबार भइरहेको छ। त्यसैगरी कोरोना व्यवस्थापन निर्देशक समितिले नेपाली कामदार धेरै भएका देशहरूमा फेरि हवाई उडान सुरु गर्ने निर्णय गरेको छ। बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बैठकले नेपाली कामदार धेरै संख्यामा रहेका देशहरूमा पुनः हवाई उडान सुरु गर्ने निर्णय गरेको हो। बैठकले टर्की, कतार, साउदी अरेबिया, युएई, जापान र मलेसिया जस्ता देशहरूमा हवाई उडान पुनः सञ्चालन गर्ने निर्णय गरेको हो। यी देशहरूमा सातामा 2,000 जना यात्रुभन्दा नबढ्ने गरी हवाई उडान सञ्चालन हुनेछन्। त्यसैगरी भारतीय सेनाले पहिलो पटक नेपाली महिलाहरूलाई भारतीय सेनामा भर्ना गर्ने गरी विज्ञापन खोलेको छ। भारतीय सेनाले मिलिट्री पुलिसको जनरल ड्युटीमा 100 जना महिला सैनिक भर्ती गर्ने गरी विज्ञापन खोलेको हो। भर्ती हुन चाहने महिलाको उमेर 17.5 वर्षदेखि 21 वर्षको बीचमा हुनुपर्नेछ, अर्थात् 1 अक्टोबर 2000 देखि 1 अप्रिल 2004 को बीचमा जन्मिएकाहरूले आवेदन दिन पाउनेछन्। उचाइ 152 सेन्टिमिटर हुनुपर्नेछ, तर गोर्खाली अर्थात् नेपालीको हकमा 4 सेन्टिमिटर छुट दिइनेछ। नेपाली र भारतीय गोर्खालीको हकमा शैक्षिक योग्यता 10 कक्षा पास भए पुग्नेछ। आवेदन अनलाइन मार्फत दिनुपर्नेछ। आवेदन 1 जुलाई 20 सम्म दिइसक्नुपर्नेछ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। अविरल वर्षासँगै आएको बाढीका कारण मनाङको उपल्लो क्षेत्र फुमा यात्रा टिप्न गएका 75 जना अल्पत्रमा परेका छन्। मौसमी खराबीका कारण उनीहरू हिमाली भेगमै अल्पत्र परेको जिल्ला प्रशासन कार्यालय मनाङका प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेले जानकारी दिएका छन्। पर्जीय लामिछानेले उनीहरू अल्पत्र परेको ठाउँ 5,000 मिटरभन्दा माथिको उचाइमा रहेको जानकारी दिए। अस्तिदेखि निरन्तर पानी परिरहेको छ। आज रेस्क्यु गर्ने कुरा थियो, तर मौसम नै खुलेन। पर्जीय लामिछानेले भने मौसम खुल्यो भने आज पहिलो चरणमै उहाँहरूको रेस्क्यु गर्ने योजना छ। पर्जीय लामिछानेले फु जस्तै मनाङका ओडार तालचै गाउँमा फँसेकाहरूको उद्धार गर्न बाँकी रहेको बताएका छन्। ओडारमा अल्पत्र परेकाहरू जङ्गलमा बसेका छन्। त्यसैगरी अब अर्को समाचार। आन्तरिक राजस्व विभागले असार 25 गतेभित्र कर बुझाउन व्यवसायीहरूलाई निर्देशन दिएको छ। आयकर, अन्तशुल्क कर, मूल्यवृद्धि कर तथा अन्य कर असार 25 गतेभित्रको समयसीमा दिइएको छ। निषेधाज्ञाका कारण यसअघि बुझाउनु पर्ने कर विवरण तथा विवरण अनुसारको कर 25 गतेभित्र बुझाए पनि हुनेछ। काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नीति तथा कार्यक्रममा काठमाडौँ महानगरपालिकाले कोभिड-19 को महामारीबाट प्रभावित करदातालाई विशेष कर छुटको व्यवस्था गर्ने भएको छ। त्यसैगरी अब अर्को समाचार। वैदेशिक रोजगारीका लागि गएको वैशाख महिनामा मात्रै 24,000 भन्दा धेरैले श्रम स्वीकृति लिएका छन्। वैदेशिक रोजगार विभागका अनुसार वैदेशिक रोजगारीका लागि वैशाख महिना मात्रै 24,363 जनाले श्रम स्वीकृति लिएका हुन्। श्रम स्वीकृति लिने मध्ये सबैभन्दा धेरै अदक्ष श्रमिक रहेका छन्। 10,824 जना पुरुष र 803 जना महिला गरी 11,627 जनाले अदक्ष श्रमिकको रूपमा श्रम स्वीकृति लिएको विभागको तथ्याङ्क रहेको छ। अहिले भने सातामा आइतबार र बुधबार गरी 2 दिन श्रम कार्यालय खुलिरहेको छ। श्रम स्वीकृतिका लागि भने वैदेशिक रोजगार विभागको कार्यालय धाउन पर्दैन। एकपटक बायोमेट्रिक गरेर विदेश गएको भरमा आफू रहेकै ठाउँबाट अनलाइन मार्फत निवेदन दिन सकिन्छ। त्यसैगरी अब मदन कृष्ण श्रेष्ठको प्रसङ्ग। मदन कृष्ण स्वास्थ्य लाभ गरिरहे पनि उनी सामाजिक सञ्जालमा समय समयमा विगत र वर्तमानको सम्झना गरिरहन्छन्। बिहिबार उनले आफ्नो आधिकारिक फेसबुक पेजमा सहपाठी हरिवंश आचार्यसँगको एक तस्बिर पोस्ट गरे। तस्बिरमा उनी कुनै आम सभामा उभिएर बोलिरहेका छन्। तस्बिर 2062-63 को जनआन्दोलनको हुन सक्ने अनुमान गरिएको छ। यो तस्बिरमा यसरी एकजुट भएर सडकमा उत्रेको दिन नेता भनाउँदाहरू आज जनतामुखी, विकासमुखी र आफ्नो राष्ट्रमुखी हुनुको सट्टा उनी लेख्छन् यस्तो बिग्न पैसामुखी, कुर्सीमुखी र आफ्ना परिवारमुखी होलान् भन्ने के थाहा थियो र। गीत के सोचे थिएँ मैले के भयो अहिले स्मरण गरेका छन्। के सोचे मैले के भयो अहिले भन्ने गीत जस्तै छ उनले लेखेका छन्। मदन कृष्ण वर्तमान राजनीति र नेताको कार्यशैलीप्रति असन्तुष्ट छन् भन्ने उनको यो पोस्टबाट बुझ्न सकिन्छ। त्यसैगरी नेपाल संयुक्त राष्ट्रसङ्घमा शान्ति सैनिक योगदान गर्ने राष्ट्रहरूको सूचीमा तेस्रो स्थानमा रहन सफल भएको छ। नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलका अनुसार कुल 5,683 फौजीसहित नेपाल तेस्रो स्थानमा रहन सफल भएको हो।
त्यसैगरी अब अर्को समाचार। डोटीमा रोपाई सुरु भए पनि रासायनिक मल अभावमा किसानलाई समस्या हुँदै आएको छ। कहिले पनि मल नपाउने गरेको भन्दै यहाँका किसान आक्रोशित समेत बनेका छन्। किसानले महिनौदेखि खेतबारीमा प्रयोग गर्ने रासायनिक मल पाउन सकेका छैनन्। रोपाई गर्ने बेलामा समेत जिल्लामा युरिया मल नपाएपछि किसान चिन्तित बनेका हुन्। कोरोना संक्रमण नियन्त्रण तथा रोकथामका लागि गरिएको निषेधाज्ञाका कारण मल ल्याउन नसक्दा समस्या भएको कृषि सामग्री कम्पनी दिपायल शाखाले जनाएको छ। प्रदेश कृषि निर्देशनालयका अनुसार कम्तीमा पनि 10,898 हेक्टर खेतमा धान रोपाई हुँदै आएको छ। त्यसैगरी अब पत्रकारको प्रसङ्ग। फ्रन्टलाइनमा कार्यरत सबै पत्रकारलाई कोभिड-19 विरुद्धको खोप लगाउन प्राथमिकता दिन सर्वोच्च अदालतमा बिहिबार रिट दायर भएको छ। पत्रकार तथा अधिवक्ता द्वय लीलानाथ घिमिरे र विष्णु गिरी निश्चलले बिहिबार रिट दायर गरेका हुन्। रिटको सुनवाई आइतबारको लागि तोकिएको छ। निषेधाज्ञाका बेला समेत नागरिकलाई फिल्डमै पुगी समाचार सङ्कलन गरी सुसूचित गराउँदै आएका पत्रकारहरूलाई राज्यले कोभिड विरुद्धको खोपमा प्राथमिकता नदिएकाले न्यायालयको ढोका ढकढकाउनु परेको पत्रकार समेत रहेका रिट निवेदक अधिवक्ता विष्णु गिरी निश्चलले बताएका छन्। सरकारले खोप लगाउन सुरु गरेका बेला पत्रकारलाई जोखिमयुक्त समूहमा राखेर खोप लगाउने व्यवस्था गरेको थियो। त्यसैगरी 2 दिनदेखि काठमाडौँबाट फोहोर बोकेर आएको ओखर पौवा पुगेका गाडीले फोहोर फाल्ने ठाउँमा जान पाएका छैनन्। काठमाडौँ उपत्यकाभित्रको फोहोर विसर्जन गर्न गएका गाडीलाई फोहोर विसर्जन गर्ने ठाउँको अभाव भएको छ भने साइटसम्म पुग्न सडकको अवस्था पनि बिग्रिएको छ। सडक पनि बिग्रिएको र फोहोर फाल्ने ठाउँ पनि भरिएको कारण फोहोर विसर्जन प्रभावित भएको काठमाडौँ महानगरपालिकाका वातावरण विभाग प्रमुख हरि कुमार श्रेष्ठ बताएका छन्। वर्षै साल वर्षायाममा त यस्तो समस्या पर्दै आएको छ। विगतमा पुगेर बाँकी रहेका केही खोल्सा खोल्सीमा डोजर चलाएर थोरै ठाउँमा निकालिएको थियो। यसमै व्यवस्थापन गरिरहेको महानगरलाई वर्षायाम लागेपछि भने सधैँ यस्तै सकस पर्ने गर्दछ। दिउँसोबाट फोहोर पठाउने तयारीमा छौँ, भरिएको भागमै यताउति मिलाएर फोहोर फाल्ने ठाउँ निकाल्छौँ, श्रेयसले भने। अबको सिसलडोल ल्यान्डफिल साइडमा नयाँ ठाउँ निकाल्न मुस्किल पर्न थालिसकेको छ। त्यसैगरी असार 1 गतेदेखि नयाँ शैक्षिक सत्र लागू भएको छ। यो सँगै देशभरका विद्यालयहरूले नयाँ भर्ना अभियान सुरु गरेका छन्। जेठ 25 गतेभित्र पर्सा र 1 गतेभित्र भर्ना अभियान सुरु गर्ने भएको हो। भर्ना अभियान सुरु भएसँगै निजी विद्यालयमा अभिभावक र विद्यालय व्यवस्थापन बीच शुल्कको विवादमा विवाद देखिन थालेको छ। उपत्यकाकै केही विद्यालयहरूले अतिरिक्त शुल्क तोकेपछि अभिभावकले विरोध जनाएका छन्। बौद्धको जाफजिल सेकेन्डरी र ललितपुरको धोबीघाट स्थित आइडियल मोडेल स्कुलले अतिरिक्त शुल्क उठाउन खोज्यो। अभिभावकको व्यापक विरोधपछि अन्ततः विद्यालय व्यवस्थापन समितिले छलफल चलाएर सहमति गर्यो। स्थानीय तहले शुल्क निर्धारण नगरिदिँदा हरेक वर्ष शुल्कको विषयमा अभिभावक र विद्यालय व्यवस्थापन बीच द्वन्द्व निम्ति रहने नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारीको भनाइ छ। उनी भन्छन्, स्थानीय सरकारले निश्चित शुल्क निर्धारण गरिदिनुपर्छ। निश्चित शुल्क तोकिएको भन्दा बढी शुल्क लिनेलाई कारबाहीको दायरामा नल्याएसम्म यस्तो समस्या आइरहन्छ। कतिपय विद्यालयले तिर्ने भए पनि तिर्नु, नत्र विद्यार्थी अन्यत्र लाग्नु भन्ने आशयले अभिभावकले पेल्न थालेकाले महानगरले तत्काल शुल्क निर्धारण गरिनुपर्ने भण्डारीले बताउँदै आएका छन्। त्यसैगरी उदयपुरको गाईघाट बजार बाढीको उच्च जोखिममा पुगेका छन्। प्रत्येक वर्ष वर्षायामको सुरु भएसँगै गाईघाट बजार बाढीको उच्च जोखिममा पर्दै आएको हो। जिल्लाको त्रियुगा नगरपालिका 11 गाईघाट शिवालय टोल स्थित बरुवा खोलामा पानीको बहाव बढ्दै गएपछि गाईघाट बजार बाढीको उच्च जोखिम देखिएको छ। वर्षेनी वर्षाको समयमा उच्च जोखिममा रहने गरे तापनि दिगो हिसाबमा भने न्यूनीकरणका लागि ध्यान जान सकेको छैन। खोला नियन्त्रणका लागि बलियो तटबन्धन निर्माण नहुँदा गाईघाट बजार बाढीको उच्च जोखिममा छ। स्थानीयवासी शिवबहादुर कार्कीले भन्नुभयो, बरुवा खोला किसानका पुराना साना तटबन्धहरू बाढीले वर्षेनी भत्काउँदै आएको छ। त्यसैगरी कोरोना संक्रमित जोखिमको कारण देखाउँदै युरोपेली मुलुक पोर्चुगलले नेपालीलाई आफ्नो मुलुक प्रवेशमा प्रतिबन्ध लगाएको छ। उसले नेपालीलाई जोखिमपूर्ण मुलुकको सूचीमा राख्दै जुन 15 देखि नेपालीहरूलाई यात्रामा प्रतिबन्ध लगाएको हो। नेपालमा कोरोनाको भारतीय भेरिएन्ट फैलिएको भन्दै पोर्चुगलले नेपाललाई यात्रामा रोक लगाएको छ। त्यसैगरी हुम्लाको सदरमुकाम सिमकोट आसपासका क्षेत्रमा पर्याप्त मात्रामा आलु उत्पादन भए पनि बजार नपाएको कृषकहरूको गुनासो रहेको छ। कोरोना संक्रमणको दोस्रो लहर फैलिएसँगै वैशाख 22 गते रातिबाट निषेधाज्ञा हुँदा यसको अवधि थपिँदै गएपछि डाँडाफया, ठे, हेल्दुम, माजा, छिप्रा,
याङचु गाउँका किसानले उत्पादन गरेको आलुले बजार पाउन सकेका छैनन्। मङ्सिर पुसमा आलु रोपेर जेठ र असारमा बारीमा आलु फलेको भए पनि बिक्रीका लागि बजार नपाएर कुहिएर जाने अवस्था रहेको डाँडाफाया गाउँका किसान जुनकला शाहीले गुनासो पोख्नुभयो। त्यसैगरी भारतको कुम्भ मेलामा सहभागी 1 लाखभन्दा धेरै जनाको कोरोना रिपोर्ट नक्कली देखेको पाइएको छ। हरिद्वारका 2 निजी प्रयोगशालाले दिएको अप्रिल 31 तारिकको कोरोना परीक्षणको रिपोर्टमध्ये 1 लाखभन्दा धेरै नक्कली पाइएको भारतीय सञ्चार माध्यमले जनाउँदै आएका छन्। कोरोना रिपोर्टमा नक्कली नाम, मोबाइल नम्बर र ठेगाना उल्लेख गरेको पाइएको छ। एकातिर यसबाट ठूलो अनियमितता भएको सङ्केत पाइएको छ भने नक्कली रिपोर्ट दिएको कारण कोरोना सङ्क्रमण फैलिएको हुन सक्ने पनि देखिएको छ। त्यसैगरी प्युठानको झिमरुक नदीमा आएको बाढीले प्युठानको एरावती गाउँपालिका 1 माझी दमार अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिका साथ चिउरे खोला जोड्ने निर्माणाधीन पक्की पुल भत्किएको छ। यो मोटरेबल पुल 4 दिन अगाडि मात्रै ढलान भएको थियो। सडक डिभिजन कार्यालय प्युठानका इन्जिनियर अरुण केसीका अनुसार पुलको 35 मिटर भाग भत्किएको छ। यसैगरी काठमाडौँको ठमेल स्थित नाइट क्लब एलओडीले कोरोना भाइरस महामारीपछि जारी निषेधाज्ञामा भोकै रहेकाहरूलाई निःशुल्क खाना खुवाएको छ। भोकै रहेकाहरूलाई असार 1 गतेदेखि हरेक दिन अपराह्न 5 बजेदेखि ठमेल स्थित एलओडी क्लब परिसरमा खाना वितरण गरिएको हो। एलओडीले एक साता निःशुल्क रूपमा खाना खुवाउने अभियान चलाएको छ। दैनिक करिब 200 जनालाई निःशुल्क रूपमा खाना खुवाइरहेको छ। सञ्चालक मध्ये 1 प्रेम कुमार खत्रीका अनुसार सामाजिक उत्तरदायित्व अन्तर्गत भोकै रहेकाहरूलाई निःशुल्क खाना खुवाइएको हो। त्यसैगरी रियल मड्रिड कप्तान सर्जियो रामोसले 1.5 दशकपछि स्पेनिस क्लब छाड्ने भएका छन्। रियलले बुधबार डिफेन्डर रामोसले क्लब छाडेको पुष्टि गरेको छ। त्यसले बिहिबार पत्रकार सम्मेलन गर्दै रामोसको विदाई गर्ने समेत रियलले जनाएको छ। त्यसपछि रामोस भर्चुअल कन्फरेन्समा उपस्थित हुनेछन्। सेन्टर ब्याक रामोसको रियलसँगको सम्झौता यही जुनको अन्त्यमा सकिँदैछ र त्यसको 2 साता अघि उसले क्लब छाड्न लागेका हुन्। सन् 2005 मा सेभियाबाट रियल मड्रिड पुगेका रामोसले त्यहाँ 16 वर्ष बिताए। रामोसले रियलका लागि 671 खेल खेल्दै 101 गोल गरेका छन् भने 40 असिस्ट समेत गरेका छन्। हवस् त दर्शक वृन्द, आजको लागि केही महत्त्वपूर्ण समाचारहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुहोस्। अहिलेलाई भने मलाई लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।